नमस्कार। यहाँहरूको सामु आज म सनातन धर्मावलम्बीहरूले अत्यन्त महत्त्वका साथ मान्ने पर्व एकादशी पर्वको बारेमा म केही विषयवस्तुहरू लिएर उपस्थित भएको छु। अ, आज म एकादशीहरूमध्ये पनि मोहिनी एकादशीको बारेमा यहाँहरूको सामु चर्चा गर्छु। एक वर्षमा जम्मा 24वटा एकादशी हुने कुरा त यहाँहरूलाई थाहा नै छ। प्रत्येक 15-15 दिनमा एक-एकवटा एकादशी आउँछ। महिनाको 2वटा एकादशीको हिसाबले एक वर्षमा 24वटा एकादशीहरू पर्दछन् र यी बाहेक पनि अधिक मासको समयमा पुरुषोत्तम महिनाको समयमा 2वटा एकादशीहरू आउने गर्दछन्। त्यसलाई त्यो सहित 26वटा एकादशी रहने गर्दछन्। अन्य 24वटा एकादशी प्रत्येक वर्ष दोहोरिन्छन् भनेदेखि 2वटा एकादशी चाहिँ पुरुषोत्तम महिना आएको समयमा मात्र दोहोरिने गर्दछन्। त्यसमध्ये वैशाख शुक्ल पक्षको एकादशीमा पर्ने एकादशीलाई चाहिँ मोहिनी एकादशी भनिन्छ। यो मोहिनी एकादशीको महात्म्य अथवा यो मोहिनी एकादशीको महत्त्व के छ भन्ने विषयमा यहाँहरूलाई चर्चा गर्दछु। अन्य एकादशीहरूको जस्तै यो मोहिनी एकादशीको पनि विशिष्ट महत्त्वको बारेमा चाहिँ शास्त्रहरूमा चर्चा गरिएको छ। नयाँ वर्षपछिको पहिलो शुक्ल एकादशी नै मोहिनी एकादशी हो। यो एकादशीको बारेमा पुराणहरूमा निकै विषयहरूको चर्चा भएका छन्। वनवासको समयमा एकपटक पञ्चपाण्डव मध्ये सबैभन्दा जेठो युधिष्ठिरजीले भगवान कृष्णलाई सोध्नु भएको छ कि हे कृष्ण, हे केशव, वैशाख शुक्ल पक्षको एकादशीको महत्त्व के छ र यसको विशेषता के छ, यसको नाम के हो, यो एकादशीको उपासना गर्नाले व्रत गर्नाले के कस्तो फल प्राप्त गर्न सकिन्छ त्यो बताइदिनुहोस् न भनेर सोध्नु भएको छ। त्यसै सिलसिलामा युधिष्ठिरजीको प्रश्नको लाई सम्मान गर्दै त्यसको युधिष्ठिरजीको जिज्ञासालाई समाधान दिने क्रममा भगवान कृष्णले यो एकादशीको बारेमा महत्त्व सुनाउनु भएको छ। एउटा प्राचीन कथालाई भगवान कृष्णले सुनाउनु भएको छ। एकपटक यही प्रसङ्गमा चाहिँ भगवान रामले पनि महर्षि वशिष्ठसँग यही प्रश्न सोध्नु भएको रहेछ। भगवान रामले वशिष्ठ गुरुलाई सोध्नु भयो कि हे गुरुदेव, मैले सीताको वियोग भएपछि धेरै दुःखहरू सहनु परेको छ। सीताको वियोग भएपछि म धेरैतिर भौतारिँदै मैले धेरै दुःख, कष्ट र हन्डर खाएको छु। मलाई यस्तो कुनै यहाँले व्रत अथवा कुनै एउटा विधिको बारेमा, कुनै एउटा साधनको बारेमा बताइदिनुहोस् जसले मैले त्यो दुःखको समयमा गरेका हरेक पापहरू सबै नाश होस् र साथसाथै मेरो दुःखको पनि अन्त्य होस्। यो कुनै साधन छ भने हजुरले बताइदिनुहोस् न भनेर भगवान रामले वशिष्ठलाई सोध्नु भएको छ। रामजीलाई सम्मान गर्दै वशिष्ठजीले पनि रामजीको प्रश्नको प्रशंसा गर्दै भन्नुभएको छ, हे रामचन्द्र, तपाईको नाम नै यो संसारमा सबै दुःखको नाश गर्नको लागि नै पर्याप्त छ। तर पनि तपाईले दुःखको नाश गर्नको लागि केही साधन छ भने बताइदिनुहोस् न भनेर बताउनु भएको हुनाले म तपाईलाई भन्दछु, सुन्नुहोस्। वैशाख महिनामा पर्ने मोहिनी एकादशी, यो एकादशी नै सबै पाप र दुःखलाई नाश गर्ने खालको छ। म यही एकादशीको बारेमा तपाईलाई एउटा उपाख्यान सुनाउँछु। यो मोहिनी एकादशीको विधिपूर्वक व्रत गर्नाले चाहिँ मानिस सम्पूर्ण पाप र दुःखबाट मुक्त हुने गर्दछ र उसले कुनै पनि कष्ट र क्लेशहरू सहनु पर्दैन भन्ने कुरा चाहिँ वशिष्ठजीले रामचन्द्रलाई भन्नुभएको छ। रामचन्द्रजीलाई वशिष्ठ ऋषि भन्नुहुन्छ कि हे रामचन्द्र, सुन्नुहोस्, कुनै समयमा चाहिँ सरस्वती नदीको किनारमा चाहिँ एउटा भद्रावती नाम गरेको एउटा सहर थियो। त्यो भद्रावती सहरमा चन्द्रवंशी एकजना द्वितीमान नाम गरेका राजाले राज्य गरेका थिए। त्यसै नगरमा सबै धन सम्पत्तिले पूर्ण भएको र धार्मिक कार्यमा एकदम आस्था राख्ने धनपाल नाम गरेको वैश्य पनि बस्दथे। सामाजिक कामहरूमा सदा सर्वदा लागिरहने, परोपकार गरिरहने ती वैश्यले नगरमा अनेक प्रकारका निशुल्क भोजनालयहरू, त्यसै गरी पानी खानको लागि कुवा, तलाउ र बटुवाहरू बस्नको लागि धर्मशालाहरू पनि उनले बनाएका थिए। भगवान विष्णुको परम भक्त ती व्यापारीका 5 भाइ छोराहरू थिए। ती 5 भाइ छोराहरू सुमना, सद्बुद्धि, मेधावी, सुकृति र धृष्ट बुद्धि थिए। यी मध्ये 4 भाइ त बुवाको जस्तै स्वभाव र आचरण भएका थिए, अत्यन्त श्रेष्ठ नै थिए। तर कान्छो छोरा जुन धृष्ट बुद्धि नाम गरेको कान्छो छोरा थियो त्यो निकै खराब र अत्यन्त दुराचारी हुँदै गएको थियो।
ती धृष्ट बुद्धिले चाहिँ आफ्नो माता पिता गुरुजनहरू कसैलाई पनि मान्दैनथ्यो, कसैले भनेको पनि उसले मान्दैनथ्यो, स्वेच्छाचारी भएर हिँडेको थियो। त्यो धृष्ट बुद्धिले चाहिँ समयको अन्तरालमा अलिकति हुर्किसकेपछि उसले वेश्या, दुराचारी तथा जुवाडेहरूको सङ्गत गर्न थाल्यो र ऊ कुकर्मतिर फस्न थाल्यो। व्यभिचार, स्त्री प्रसङ्ग तथा भोगविलास गर्दै ऊ मद्यपान पनि गर्न लाग्यो। उसले जाँड रक्सीहरू पनि खान थाल्यो। यस्तै प्रकारका कुकृत्यहरू गर्दै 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 उसले आफ्नो पिताले आर्जन गरेका धेरै धन सम्पत्तिहरूको नोक्सान गर्यो, नाश गर्यो। बुवाले धेरै सम्झाए, गुरुहरूले पनि धेरै सम्झाए, दाजुभाइले पनि धेरै सम्झाए, तर उसले कसैलाई पनि टेरेन। त्यो धृष्ट बुद्धिले आफ्नो पिताले धर्मपूर्वक आर्जन गरेको धन सम्पत्ति पनि सबै कुकर्म गरेर नाश गर्यो। त्यो धृष्ट बुद्धिलाई सम्झाउनको लागि ती पिताले धेरै प्रयास पनि गर्नुभयो। जतिसुकै प्रयास गर्दा पनि त्यो धृष्ट बुद्धिलाई सुधार्न सक्नु भएन। त्यसकारण आफ्नो छोरालाई सुधार्न सकेपछि ती व्यापारीले चाहिँ आफ्नो छोरालाई एक दिन घरबाट नै निकालिदिए। अब बुवाले घरबाट निकालिदिइसकेपछि अब कहाँ बस्ने? अब उसँग त खासै केही पनि छैन। घरबाट निकालिएको ऊ चाहिँ आफूले लगाएको कपडा र आफूसँग जे जति गहनाहरू लगाएको थियो, लुकाएको थियो, ती गहनाहरू लुगाहरू बेचेर नै उसले आफ्नो केही समय त निर्वाह गर्यो, केही दिन त गुजारा गर्यो। जब उसँग भएका सबै धन सम्पत्तिहरू सकियो, केही पनि बाँकी रहेन, तब त्यो धृष्ट बुद्धि अब व्यभिचार गर्न त उसले आफूसँग भएको धन सम्पत्तिले पाइरहेको थियो। अब त धन सम्पत्ति नभइसकेपछि उसँग व्यभिचार गर्ने स्त्रीहरू, महिलाहरू, वेश्याहरू र साथीभाइले पनि उसलाई छोडिदिए। अब ऊ एक्लो भयो। जब उसले कसैको साथ पाएन, उसले अनेक सहारा खोजे, उसले कसैको पनि साथ पाउन सकेन। जब एक्लो भयो, ऊ भोक र प्यासले व्याकुल हुन थाल्यो, अत्यन्त छटपटाउन थाल्यो। के खाउँ, के गरौँ? उसले भोक र प्यासले छटपटाएको थियो। केही पनि उपाय नदेखेर अब मलाई कसैले दिँदैन र मैले कहीँ माग्ने ठाउँ पनि छैन भन्ने जब थाहा पायो, त्यसपछि त्यो धृष्ट बुद्धि चाहिँ अब म चोरी गर्न लाग्छु भनेर चोरी गर्नतिर लागेको प्रसङ्ग चाहिँ यहाँ भगवान रामचन्द्रलाई वशिष्ठजीले सुनाउनु भएको छ। जसो नै उसले चोरी गर्न लाग्यो, उसलाई गाउँलेहरूले समाते। गाउँलेहरूले त्यो धृष्ट बुद्धिलाई समाते र त्यसपछि जब उनीहरूले थाहा पाए यो त सत्कर्म गर्ने ती व्यापारीको पो छोरा हुन् त, त्यसकारण यसलाई नसमातौँ, छोडिदियौँ भनेर उसलाई अब आइन्दा यसो नगर्नु भनेर उसलाई सम्झाएर छोडिदिए। एकपटक त छोडिदिए। अब पेटमा आगो बलेको छ, गर्ने कर्म केही पनि छैन। उमेरमा सिक्ने समयमा उसले व्यभिचार र दुराचार गरेर नै सकेको छ आफ्नो उमेरलाई। अब के गर्ने त? अब फेरि पनि ऊ चोरी गर्न भनेर नै लाग्यो। अर्को पटक चोरी गर्दा राजाका सैनिकहरूले, प्रहरीहरूले उसलाई समाते र राजाले आदेश दिए कि त्यो दुराचारी, त्यो धृष्ट बुद्धिलाई चाहिँ जेलमा लगेर राख। राजाको आदेश अनुसार त्यो धृष्ट बुद्धिलाई कारागारमा लगेर जेलमा लगेर राखियो। सबैलाई दुःख दिएको हुनाले उसलाई जेलमा त राखियो। अब जेलमा राखेर मात्र त दण्ड हुँदैन, के गर्ने त? यसलाई कसै गरी पनि सुधार्न सकेको छैन, त्यसकारणले यसलाई देश निकाला गरिदिउँ। अघिसम्म त बुवाले घरबाट निकाला गरेका थिए, अब चोरी गर्न थालेपछि राजाले त्यो राज्यबाट नै निकाला गरिदिए, त्यो देशबाट नै निकाला हुन पुग्यो। त्यसपछि अब जीवन निर्वाहको लागि के गर्ने? उसले जङ्गलमा गएर पशुपक्षीहरू मारेर खान लाग्यो। एक दिन वैशाख महिनाको समय थियो, शिकारको खोज, अत्यन्त गर्मीको समय, एकदम घामको रापको समय। शिकारको खोजीमा ऊ जङ्गलमा घुम्दै जाँदा उसले एउटा ऋषिको आश्रमलाई भेटेको छ। भोक र प्यासले तडपिएको त्यो धृष्ट बुद्धि चाहिँ नजिकै गएको, नजिकै जुन ऋषिको आश्रम देख्यो ऊ नजिकै गयो। अब त्यहाँ गएर केही खाना पाइन्छ कि भन्ने आशाले गयो। नजिकै चाहिँ गङ्गामा, नदीमा कौडिन्य नाम गरेका ऋषिले चाहिँ स्नान गर्दै रहेछन्, नुहाउँदै हुनुहुन्थ्यो। ऊ नजिकै गयो। कौडिन्य ऋषिले नुहाएर त्यो भिजेको कपडाको पानी, त्यो नुहाउँदा भिजेको कपडाको पानीको छिटा जब त्यो धृष्ट बुद्धिको शरीरमा स्पर्श गर्यो, जिउमा एक छिटो पानी पर्यो। थोरै मात्र पानी पर्दा साथ पनि उसको मनमा भएका विकारहरू उसको नाश भयो। उसलाई केही सद्बुद्धि आयो, ओहो मैले पनि यस्तो कुकर्म गरेर त बस्नु हुँदैन, अब त म केही सुध्रिनु पर्दछ। उसले यस्तो प्रकारको चाहिँ विचारहरू गरेको छ त्यो धृष्ट बुद्धिले।
त्यसपछि उसको मनमा सद्बुद्धिहरू को सञ्चार भएको छ। उसले हात जोडेर कौडिन्य ऋषिलाई सोध्यो, हे मुनिवर, मैले जीवनमा धेरै कुकर्महरू गरेँ, धेरै पापहरू गरेको छु। अहिले त्यसै कारण म निकै यो दुःखद अवस्थामा छु, यो दुःखी अवस्थामा हुन परेको छु। म घरबाट पनि निकाला भएको छु र म देशबाट पनि निकाला भएको छु। त्यसकारणले म अब सुध्रन चाहन्छु। मलाई यो पापबाट छुट्ने सजिलो र धन खर्च नगरिकन गर्न सक्ने उपाय बताइदिनुहोस्। मसँग अहिले कुनै धनको स्रोत पनि छैन, त्यसकारणले धेरै खर्चिलो पनि नहुने र पापबाट छुट्ने सजिलो उपाय बताइदिनुहोस्, के हुनसक्छ त भनेर त्यो धृष्टबुद्धिले कौडिन्य ऋषिलाई सोध्यो। त्यसपछि कौडिन्य ऋषिले उसको अवस्था देख्नुभयो, निकै दया लाग्यो कौडिन्य ऋषिलाई। यस्तो हालतमा छौ, तिमीले अब पनि आफूलाई सुधार्न सकेनौ भनेदेखि तिम्रो कहिले पनि कल्याण हुँदैन। यति बेला भए पनि तिम्रो सद्बुद्धि आएको छ, सुन म तिमीलाई बताउँछु। अब वैशाख महिनाको समयमा छौ तिमी। अब केही दिनपछि नै वैशाख शुक्ल पक्षको एकादशी तिथि आउँदैछ हो। वैशाख शुक्ल पक्षको एकादशीलाई मोहिनी एकादशी भनिन्छ। यो मोहिनी एकादशीको व्रत र उपासना गर्यौ भनेदेखि तिम्रा सबै पापहरू नाश भएर जान्छन्। जसो नै कौडिन्य ऋषिले त्यो धृष्टबुद्धिलाई यस्तो सरसल्लाह र सुझाव दिनुभयो, तब त्यो धृष्टबुद्धिले पनि मुनिको सल्लाह अनुसार नै मोहिनी एकादशीको, वैशाख शुक्ल पक्षको एकादशीको चाहिँ व्रत विधिपूर्वक गर्यो। त्यसै व्रतको प्रभावले गर्दा उसका सबै पापहरू नाश भएर गएका छन्। समयको अन्तरालमा त्यो धृष्टबुद्धि पनि भगवान विष्णुको प्रिय हुन पुग्यो र उसको अन्तिम समयमा भगवान विष्णुको वाहन गरुड स्वयं उसलाई लिन भनेर आउनुभयो। त्यसपछि त्यो धृष्टबुद्धि मोहिनी एकादशीको व्रत गरेको कारणले नै, त्यही सत्कर्मको प्रभावले गर्दा नै भगवान विष्णुको वाहन गरुडमा चढेर वैकुण्ठमा जान सफल भएको छ। त्यसकारणले गर्दाखेरि यो मोहिनी एकादशी अत्यन्तै विशिष्ट र महत्त्वपूर्ण छ भन्ने यो मोहिनी एकादशीको महात्म्य मैले यहाँहरूको सामु चर्चा गर्दै आज म यहाँहरूको सामुबाट म बलराम उपाध्याय खकुरेल पनि बिदा चाहन्छु। हस्त नमस्कार।